नेपालमा झन्डै चार दशकमा करिब चार खर्ब रुपैयाँ वैदेशिक लगानी भित्रिएको छ आर्थिक वर्ष दुई हजार पचास एकाउन्न यता करिब चार खर्ब वैदेशिक लगानी भित्रिएको हो सो अवधिदेखि आर्थिक वर्ष दुई हजार अठहत्तर उनासी जेठसम्म नेपालमा पाँच हजार दुई सय चौबिस परियोजनाका लागि कुल तिन खर्ब उनान्सय अर्ब सत्तरी करोड अठाइस लाख रुपैयाँ वैदेशिक लगानी भित्रिएको उद्योग विभागले जनाएको छ विभागद्वारा सार्वजनिक प्रतिवेदन अनुसार नेपालमा विभिन्न मुलुकबाट पाँच खर्ब चौरासी अर्ब चार करोड पैँतालिस लाख रुपियाँ कुल लगानीका परियोजनामा अडसठी दशमलव चार चार प्रतिशत वैदेशिक लगानीको हिस्सा छ जसबाट दुई लाख चौवालिस चा हजार चार सय सतहत्तर जनाका लागि रोजगारी सिर्जना भएको छ सबैभन्दा बढी वैदेशिक लगानी आर्थिक वर्ष दुई हजार एकात्तर बहत्तरमा तिन सय सत्तरी परियोजनाका लागि सडसठी अर्ब पैँतालिस करोड पाँच लाख रुपियाँ भित्रिएको छ भने तेह्र हजार एक सय सडसठी जनाका लागि रोजगारी सिर्जना भएको छ सो आर्थिक वर्षमा तिन सय सत्तरी परियोजनामा लागतको बयासी दशमलव नौ शून्य प्रतिशत वैदेशिक लगानीको हिस्सा रहेको छ आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरमा चार सय परियोजनाका लागि कुल लागतको नब्बे दशमलव आठ नौ प्रतिशत अर्थात् पचपन्न अर्ब तर करोड चार लाख रुपियाँ लगानी भित्रिएको छ जसबाट तेह्र हजार नौ सय चालिसजनाका लागि रोजगारी सिर्जना भएको छ गत आर्थिक वर्षको एघार महिनामै दुई सय सात परियोजनाका लागि कुल लागतको नब्बे दशमलव पाँच छ प्रतिशत अर्थात् चालिस अर्ब उनपचास करोड बयासी लाख बराबरको लगानी भित्रिएकोमा बाह्र हजार दुई सय एकजनाका लागि रोजगारी सिर्जना भएको छ त्यसै गरी आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा दुई सय तेइस परियोजनाका लागि कुल लागतको चौरातर दशमलव पाँच शून्य प्रतिशत अर्थात् सैँतिस अर्ब अस्सी करोड अन्ठाउन्न लाख लगानी भित्रिएकोमा दस हजार आठ सय उन्चालिसजनाका लागि रोजगारी सिर्जना भएको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा एक सय पचासी परियोजनाका लागि कुल लागतको पैँसठी दशमलव दुई सात प्रतिशत अर्थात् बत्तिस अर्ब सत्र करोड अठाइस लाख रुपियाँ वैदेशिक लगानी भित्रिएको पाँच हजार नौ सय त्रिचालिसजनाका लागि रोजगारी सिर्जना भएको विभागको तथ्याङ्क छ त्यस्तै सरकारले तिर्नुपर्ने सार्वजनिक ऋणको बोझ हरेक वर्ष थपिँदै गएको छ महालेखा नियन्त्रक कार्यालयका अनुसार गत आर्थिक वर्ष दुई हजार अठहत्तर मात्र नेपालले कुल एक खर्ब एक्काइस अर्ब ऋण तिरेको छ सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीसम्ममा तिर्न बाँकी कुल ऋण बिस खर्ब एघार अर्ब पन्चानब्बे करोड एकचालिस लाख रहेको छ अघिल्लो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा यस्तो ऋण सत्र खर्ब सैँतिस अर्ब त्रिसठी करोड अठसठी लाख थियो अर्थात् गत आर्थिक वर्षमा मात्र नेपालको सार्वजनिक ऋण दुई खर्ब चौहत्तर अर्ब एकतिस करोड त्रिहत्तर लाख थपिएको छ हाल नेपालले ने तिर्न बाँकी ऋण मध्ये नौ खर्ब छयासी अर्ब दस करोड सत्तरी लाख आन्तरिक ऋण र दस खर्ब पच्चिस अर्ब चौरासी करोड एकसठी लाख बराबर बाह्य ऋण रहेको छ महालेखाले गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको विनियोजन राजस्व धरौटी कार्य सञ्चालन कोष तथा अन्य सरकारी कोषको आन्तरिक लेखा परीक्षण गरी तयार पारिएको आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा नेपालले आन्तरिक ऋणको सावास सडचालिस अर्ब तेत्तिस करोड अठहत्तर लाख र ब्याज सैँतिस अर्ब अन्ठाउन्न करोड अडसठी लाख गरी कुल चौरासी अर्ब बयानब्बे करोड छयालिस लाख भुक्तानी गरेको छ बाह्य ऋणको सावा उन्तिस अर्ब एकचालिस करोड अन्ठाउन्न लाख सावा र ब्याज सात अर्ब चौवालिस करोड बिस लाख गरी कुल छत्तिस अर्ब पचासी करोड अठहत्तर लाख भुक्तानी भएको छ